हेलो गाइज, आज न हाम्रो दीपावली प्रोग्राम चलिसकेको छ। दीपावली प्रोग्राममा मैले भिडियो बनाउन आफ्नो स्कुलको यस्तो त हुँदैन होइन। मैले आफ्नो दीपावलीको उसमा आफ्नो भिडियो त बनाइहाल्छु नि, मलाई क्यामेरातिर है तले यसले अब सस्ता माल होइन, कृष्णनगरबाट लड्डु ल्याएको छ आफ्नो लागि। हेर्नु होला गाइजीले जस्तो पनि लड्डु दिन्छ नि भनेर। ए वेलकम नाइ, के म जहिले पनि भेटिन्छ दीपावली प्रोग्राममा है त। आज भाइ आज लड्डु खाने हो नि होइन, देखे थिएन पैसा ठिक गर। आ लड्डु खानियो खानियो त, चारवटा लड्डु खान्छु त पाँच दिन्छु किनभने फोटो खिचेको छ। ल लगाई छिट्टी भन्दै अलि भिडियो समाप्त। भाइ फाइनली जान हाम्रो के अरे उसमा न विद्यालयमा न दीपावलीको प्रोग्राम चलिरहेको छ। यहाँ लाइटिङ साइटिङ हाम्रो बलुन सलुन फुलाइरहन, हाम्रो सिनियर्स बोय अलवेज वी रक यसले के भन्छन् यसले हाम्रो कार्य सञ्चालन गर्न खोजिरहेको भोसडीवाले कुकुर बोल। अच्छा अच्छा चल रहा है भाई। ओए क्या नफराली, हाँ क्या नफराली, जिससे बहुत अच्छा चल रहा है। नहीं उसको दर्शक भाई आज ये अपलोड हो, आज अपलोड नहीं और बस ये हो कहीं तो बोलने गाँव न बोली तब तो चपका देते हो यार। सर पनि आउनुहुन्छ होइन, रमाइलो भइरहेछ गाइस होइन। जहिले पनि मेरो भिडियोमा आउँछ यो, किनकि यो गर्लफ्रेन्ड कुन हो ए भाई दोए भाई तू फ्रेम में नहीं आ रहा है, तू फ्रेम से ला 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 आज कस्तो तलाई फिल हुन्छ भाइ। सुक्रिया भाइ, भन सुन्न भाइ, यतापट्टिको राम्रो भ्यू देख नि होइन, राम्रो भ्यू देखेको छैन, अँध्यारो छ कि यो देखा छैन, यो राम्रो भ्यू छ त कहाँ देखिन्छ भने नचोड कार्यक्रम सञ्चालक टिकटक नै भाइ, पुरा युट्युबमा डालेंगे युट्युब भिडियो। भाइ देखो हाम्रो क्लास हाम्रो कम्पेजलमा आज बहुत भिड भइरहेको छ नि। देखो भाइ मोन्डादेखि लोन्डिया सबै ओ वाहिद कहाँ छ मा कसम चाहिँ तार तार सुन देखि तू भी जी ग्लैमर्स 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 आइरन ओ वाओ अ यहाँ खाली छ छौ हाँ अलि उता छैन ठाउँ उता ए यता हो यता आउनु यता हो अलि पुग्नु है भाइ अलि जा गाइड्स मार्केटसँग बसिरहेको अहिले हेर मजा आइरहेको छ होइन मलाई चाहिँ। अनि यहाँ भाइ ओए तँसँग बस्न न केटीसँग बसिरहेको भाइ, यसरी मलाई फोटो भइरहेछ दिवती बालेर होइन हाम्रो कार्यक्रम सुरुवात गर्दै हुनुहुन्छ होइन। त्यही टाइममा मैले भिडियो बनाइहालेँ, आज जति त मान्छे आधी आधी मान्छे त वो आज जति मान्छे यहाँ भिडियो गर्छ देखो भाइ दस हाम्रो सर पनि उठ्नु भएको छ होइन, सरहरूले पनि अहिले आफ्नो तरिकाले उ गर्नुहुन्छ। बस वाइ देखेन यार मलाई बहुत नराम्रो लागेको छ, कतिर आउँछ वाइ यार म पनि त देखेन, सरहरूले बालिरहनु भएको छ। ल सियु टुन गाइज, टिका लगाउने कार्यक्रम भइरहेछ। अब हेरौँ गो मेरो लिट्टी स्टार गो जग्दै फम्दै ले मार्क्स हुन्छ
राम देखिन हाम्रो वाइटले के भन्न भाई यार मेरो राम्रो भिडियो आएन यार गर्दै भाइ गर्दै गएर उठेर गएर वाइटले केही भन्दा तर सुनेन गाइस बट केही हुन्न कुछ कुछ होता है इधर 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 देखो भाई अंजलि इधर ये लड़की ने पागल बोल दिया मुझे वीडियो बन जा हेर तिमी जान्छौ अब मलाई किन मेरो फ्यान्सहरु अब आउँछन् तिमीसँग तिम्रो घर तिमीले यस्तो भन्नु सागर उसलाई अनुमति पायो ठीक छ केही छैन केही छैन अनि दिवा हेलो यता यता के त यता के हेलो यता यता केही बोल्न चाहनुहुन्छ भने केही केही बोल्न चाहन्छु कि नै दिपावलीकोमा ल हाम्रो डान्स के दिन्छ होइन बिच्चाको दिन क्या भाई कुछ बोलना है क्या तुझे भी बोल दे भाई भाई कुछ बोलना है कुछ बोलना है एक बारे में बोला था भाई ना भाइ मेरो बिडालाई हेरिस् तैले सुमन सुमन यू आर अ सुमन सुमन यू आर अ सुमन गो गो मेरे लिटिल स्टार भइहाल्छ नि बे तैँले म साले आफ्नो भिडियोमा म देखिन पाएन त देखिरहेस् यो पनि याद गर भिडियोमा भ्युज आउँछ ओ त्यो पनि हो त होइन गाइज ओए पछाडि खाएको यार त्यो त्यो नै अघिल्लो पनि मैले देखेको थिएँ त्यो त्यो बोट ब्रो भन के छ तिमीलाई ठिक छौ कार्यक्रम सञ्चालन किन गर्ने भन तिमीलाई चाहियो तिमीलाई भिडियो होइन यो तिम्रो नै ल मलाई पागल भनेको मान्छे मा कसम कति जोसी गयो पुरा चटपट
लाग्छ कसम पुरै पुरै होटिङ गर्छु त ओए रितु रितु यता यता केही भन न कस्तो खाना कस्तो तिम्रो त्यो कच्चा तिमीले समोसा खायौ र समोसा खायौ हात लगाउनु मतलब आज तो छुट्टी है ना तो इसलिए वीडियो बना रहा हूं बिमला जरूरी है अरे यार तू वीडियो का बना मत क्या कर खो मत तो देखते नहीं जाओ यार जाके सच सच में जाके उसमें सब सब्सक्राइब YouTube में जाके सर्च करो पहले यार बढ़िया वाह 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 नेता अरे यार बढ़िया क्वालिटी अच्छा अच्छा बोझ आया है भाई जाके है ना YouTube में सर्च करना तुम भी आओगे आओगे लिंक क्या पठाए हाँ सार बिल से आके YouTube चैनल पर हेर दे यार तित्ती के नौ नौ नहीं सब्सक्राइब कर दो वाओ सार बिल आज मैले आज राखे मैले आज राखेपछि हेरि के ओए कहाँ जा रहे हो आप कहाँ जा रहे हो घर कहाँ है आपका नहीं सॉरी सॉरी ओए यहाँ पनि पोस्ट दिया न कुछ बोल दियो अच्छा अच्छा लगा कि आज वाओ यू आर सो वेरी एक्साइटेड भाई तो बिच मस्त ऊ भन्दा नि त एक्साइटेड छ साले नो नो ऊ त साइडमा आउने कि बढिया ल पोथ्यो तो के गाडी गरौ त ओए ओए ओबर त बीचमा हैन अरे यार तपाईं त खास अच्छा कि अच्छा मेरो भिडियो बनाउनको लागि बस आदि बसमा चलिरहेको बसमा हिँडिरहेको छु मान्छे आगमै हिँड्छ नयाँ बसमा हिँडिरहेको